निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमा संसदको ठूलो दल कंग्रेस र मधेसी मोर्चा लगायत केही दलले अझै स्पष्ट धारणा तय गर्न सकेका छैनन्। लोकमान विरुद्ध जनमत बलियो बन्दै गएका बेला जिम्मेवार पार्टीले नै ढुलमुले नीति राख्दा अप्ठ्यारो पर्ने भन्दै जति सक्दो छिटो महाअभियोगको पक्षमा उत्रिन दलहरूलाई चौतर्फी दबाव सिर्जना हुँदै गएको छ। मंगलबारबाट संसदमा छलफल हुने लोकमानको महाअभियोगको मुद्दामा सबै सांसद उपस्थित हुन एमाले र माओवादी केन्द्रले ह्विप जारी गरिसकेको अवस्थामा कंग्रेस र मधेसी मोर्चाबीच पार्टीभित्रै दुई धार देखा परेका छन्। विशेष गरेर कंग्रेसभित्र सभापति शेरबहादुर देउवा खेमाले महाअभियोगको पक्षमा उभिनुपर्ने धारणा राखेका छन् त उपसभापति रामचन्द्र पौडेल पक्षीय नेताहरूले भने महाअभियोग हतारमा कसैको स्वार्थमा ल्याएको प्रस्ताव भन्दै अहिले निर्णय गर्न नहुने धारणा राखेका छन्। महाअभियोगले कतै एमाले र माओवादीलाई निकट बनाई कंग्रेसलाई पाखा लगाउने त होइन भन्ने चिन्तामा कंग्रेस देखिन्छ। यद्यपि कंग्रेसले आजको बैठकबाट निर्णय गर्ने बताइएको छ। मधेसी मोर्चाका अधिकांश नेता अहिले राजधानी बाहिर छन्। उनीहरूले महाअभियोग अहिले बेमौसमको बाजा भएको र यो मधेसीका मुद्दा ओझेलमा पार्ने खेल भएकाले यस विषयमा कुनै पनि निर्णय लिन हतार हुने सार्वजनिक कार्यक्रममै बोल्दै आएका छन्। तर अहिलेको गम्भीर अवस्थामा चुप लागेर बस्नभन्दा जनभावना अनुरूप निर्णय लिनुपर्ने पक्षमा मोर्चाका नेताहरूको मत बलियो बन्दै गएको छ।